हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्मनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्बकुलाभिरामम् श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकाल यतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपात ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीरे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूत हृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त सज्जन महानुभाव एवं भक्तिमती आमाहरू, अब हामी आज भगवान को पावन चरित्र पृथु चरित्रमा अवगाहन गर्दै सनकादि कुमारहरूले दर्शन दिइबक्स्यो महाराज पृथुलाई।
सनत कुमारले दिव्य अध्यात्म ज्ञान उपदेश गरी बक्सियो। अध्यात्म ज्ञानले के हुन्छ, सारा दोष उड्दछन् अरे। अध्यात्म श्रुति चिन्तनैक तपसा निर्धूत दोष पुमान। शुद्ध आचार विचार रूपी तपोवनमा बसेर ज्ञान रूपी राजमहलमा, शुद्ध आचार विचार रूपी तपोवनमा ज्ञान रूपी राजमहल बनोस्, ज्ञान रूपी प्रासादमा, जहाँ भगवान श्रीमन्नारायणका चरणकमलको स्मृति रूपी, लक्ष्मी वल्लभ भगवान नारायणको चरणकमलको निरन्तर स्मृति रूपी गंगा बगिराखुन्। त्यही पृथ्वी चरित्रमा त्यही आउँछ लगभग। अनि जहाँ अध्यात्म श्रुतिको चिन्तनले, अध्यात्म ज्ञान वेदान्तको दिव्य ज्ञानको चिन्तनले सारा पाप ताप सन्तापलाई, पुण्य पापलाई उडाएर रहेको व्यक्ति जहाँ रहन्छ त्यही बस त्यो परिपूर्ण जीवन मुक्त हुन्छ। मन है चंगा कठौती में गंगा। शुद्धाचार तपो बनैक नियतः प्रज्ञान शैलाश्रितः पद्माकांत पद स्पृहा सुर नदी नित्याभिषेकोज्ज्वला अध्यात्म श्रुति चिंतनैक तपसा निर्धूत दोषः पुमान् कस्मै कुत्र गमिष्यति स्थितिमिमां कस्मै च निर्देक्ष्यति। वेदान्त देशिक स्वामीजीले यो श्लोकमा सबै कुरा गागरमा सागर भर्दी बक्सेको छ। यही नै वास्तवमा प्रपन्न जनहरूको दिनचर्या यसै प्रकारले हुन पर्दछ। त्यस्तो अत्यन्त प्रपन्न दिनचर्या बिताइ बक्सिने भएका महाराज परीक्षितलाई सनकादि कुमारहरूले दर्शन दिइबक्स्यो। सनत कुमारले दिव्य उपदेश दिइबक्स्यो। उपदेश दिएर कृतज्ञ भइबक्स्यो, कृतार्थ भइबक्स्यो, धन्य धन्यतम भइबक्स्यो। पृथु महाराज उहाँलाई नि ज्ञान दिएर दक्षिणा ज्ञान सन्देश सुनाएको दक्षिणा के हो त त्यही ज्ञान दिन पाइयो। त्यही दक्षिणा मानेर सबैले देख्दा देख्दै भुर्र उडिबक्स्यो। आकाश मार्गमा उहाँहरू समर्थ भइबक्सिन्थ्यो। पखेटा चाहिँदैन थियो। कर्म र ज्ञान रूपी पखेटा उहाँहरूको एकदम निरन्तर थियो। उभाभ्याम एव पक्षाभ्याम आकाशे पक्षिणाम गति तथैव ज्ञान कर्मभ्याम प्राप्यते पुरुषोत्तम। ज्ञान र कर्म रूपी पखेटा युक्त विवक्षका उहाँहरू आकाश मार्गबाट सत्यलोकतर्फ प्रस्थान गरिबक्स्यो। तात्मयोगपतयः आदिराजेन पूजितः शीलं तदीयं संसन्तः के भुवन मिशतां नृणाम। सबै नरनारीहरूले देख्दा देख्दै दिव्य तेजले युक्त विवक्षका सनकादि कुमारहरू भुर्र आकाशमा गइबक्स्यो। मन चरो उडे झैं स्वेच्छापूर्वक सर्वत्र अप्रतिहत गमन भएका त्यस्ता महापुरुषहरू यता वैन्यस्तु धुर्यो महतां संस्थित्याध्यात्म शिक्षया आत्मकाममिवात्मानं मेने आत्मन्यवस्थितम्। महाराज धन्य ज्ञानीहरूमा श्रेष्ठ भइबक्सिन्छ। अनुष्ठान ज्ञान अनुष्ठान गर्नेमा श्रेष्ठ भइबक्सेका यस्ता महाराज पृथुले पनि महापुरुष सनकादि कुमारहरूद्वारा दिएको जो अध्यात्म ज्ञान हो त्यसमा निष्ठा गरेर त्यसमा रहेर आफूले त्यही ज्ञानद्वारा आफूलाई कृतार्थ धन्य धन्य सबैभन्दा मूल्यवान वस्तु मैले प्राप्त गरेँ। नहि ज्ञानेन सदृशम पवित्रमिह विद्यते। जुन दिव्य ज्ञानले श्रीहपति श्रीमन्नारायण भगवानमा यो मन रूपी भमरो लागिराख्दछ त्यही नै मुक्तिको
सबल उपाय हो। त्यसमा त्यस्तो ज्ञान प्राप्त गरेर आफूलाई कृतकृत्य, आफू बस अब केही चिन्ता छैन, भगवानले काललाई पठाइदिए पनि आनन्दसँग जान्छु। प्रायो ह्यकृतकृत्यत्वात् मृत्युः उद्विजते जनाः कृतकृत्याः प्रतीक्षन्ते मृत्युम प्रियमिवातिथिम। यो मनुष्य जन्म कृतकृत्य बन्नको लागि मिलेको हो। कृतकृत्य कसरी बनिन्छ त? हामीले गर्भमा बार बार प्रतिज्ञा गर्यौं, मनुष्य जीवनमा गर्भमा आएर प्रतिज्ञा गर्यौं, नारायण निकाल्दी बक्सिसो गर्भबाट, अब म हजुरको शरणागति गरेर फेरि जन्म मरण परम्परामा नआउने प्रयत्न गर्छु भनेर प्रतिज्ञा गरे हुन्छ चेतनले। त्यो प्रतिज्ञा पूर्ण गरेपछि कृत गरेको छ कृत्य गर्न पर्ने आफ्नो कर्तव्यलाई, त्यो बल्ल कृतकृत्य हुन्छ। त्यसै कृतकृत्य हुनुभयो, केही तातो पानी लाग्दैन। भगवान श्रीहपति श्रीमन्नारायणको शरणमा नपरेसम्म आदि शेषावतार भगवान भाष्यकार रामानन्द स्वामीजीले बताइ बक्सेको सोझ भगवानलाई प्राप्त गर्ने निर्विघ्न यो राजमार्ग श्री वैष्णव धर्ममा आफूलाई अन्यतम यी श्री वैष्णवहरूको दासानुदास चरमावधि दास हुँ भन्ने यो ज्ञान नआएसम्म कृतकृत्य भइँदैन। दूर भए जो गोविंद के भय नहीं, कपाल सेते हुन् दाँत झरी सकुन्, छाला चाउरी परोस 100, 200, हजारौं वर्ष कल्प कल्पान्त आयु भए पनि भगवान नारायणको जो भएन भने त्यो जीवन त्यसको बर्बाद भयो। यो ज्ञान, यो अध्यात्म ज्ञानले यही बताउँदछ। जीवात्मा भगवानको दास हो। वेदले त्यही भन्छ, ब्रह्मदासाः दुईटा दास छन् त्यहाँ। एउटा दास पातलो सकार, यो बार बार अभ्यास गरेका छु। महत्वपूर्ण विषयलाई अभ्यास पनि गर्न पर्दछ। अभ्यासा पूर्वता फलम इत्यादि सप्रसंग उपोद्घात हेतुता अवसरस्तता स्वरूप ऐक्य कार्य के सोडा संगति दृश्यते। अर्को छ है त्यो अभ्यास। लिंगम तात्पर्य निर्णय, अभ्यासा पूर्वता फलम लिंगम तात्पर्य, षड्विधा लिंग छ। त्यस्तै चाहिँ महत्वपूर्ण विषयलाई शास्त्रमा पनि बार बार अभ्यास गरेको हुन्छ। सृष्टिको प्रक्रियालाई पनि यहाँ ठाउँ ठाउँमा अभ्यास गरेका छ महत्वपूर्ण विषयलाई, किनभने पुनरुक्ति दृढताको लागि, स्थिर रूपले उसका हृदयमा बसाल्नको लागि। त्यस हुनाले हामी सबै भगवानका दास हौं। वेदले भन्दछ ब्रह्मदासाः, भगवानका दास हौं। भगवान पनि हाम्रा दास भइबक्सिन्छ। दास भनेको तालव्य सकार, भने हामीलाई संसार समुद्रबाट तार्नेवाला कैवर्तक केशव भगवान बोटे भइबक्सिन्छ। भगवान नै डुङ्गा भइबक्सिन्छ। भगवान नारायण नै डुङ्गा हो। भगवानको कथारूपी डुङ्गामा बसेर भगवान नारायणले नै आफू बोटे भएर हामीलाई संसार समुद्रबाट तार्दै बक्सिन्छ। त्यस हुनाले चुहुने डुङ्गामा बसियो भने डुबिन्छ, नचुहुने डुङ्गा अच्युत नै नचुहुने डुङ्गा। अच्युतको अर्थ चुहुने, खस्ने, चिप्लिने, लोट्ने, टुट्ने, फुट्ने, न लोट्ने, न टुट्ने, न फुट्ने, सधैँ सदा हृदयमा हामीसँग जुट्ने त्यो भगवान। त्यस्ता भगवानका शरणमा परेर मोक्षको आनन्द लुट्ने, यो संसारको पनि आनन्द लुट्ने, दुवै हातमा लड्डु पार्ने हो। यो हो मनुष्य जीवनको परम पुरुषार्थ, परम कर्तव्य। भगवत शरणागति भएर कृतकृत्य भइन्छ। त्यस हुनाले कृतकृत्य विवात्मानम, आफूलाई कृतकृत्य सम्झिबक्स्यो। आप्त काम अरे भनेको परिपूर्ण अवाप्त काम। अब कुनै चीज प्राप्त गर्न बाँकी छैन, यो महत्वपूर्ण ज्ञान प्राप्त गरे भनेर सम्झिबक्स्यो। वैन्यस्तु धूर्यः महताम अध्यात्म शिक्षया संस्थिति संस्थित्या अध्यात्म शिक्षया संस्थित्या आत्मन्येव अवस्थितः
आत्मानम आप्तकामम इव मेने। वैन्यस्तु पृथु महाराज त धैर्य भनेको ज्ञानीमा श्रेष्ठ, ज्ञान अनुष्ठानमा अत्यन्त अग्रपंक्तिमा भइबक्सेका, यस्ता अत्यन्त विनम्र स्वभाव भएका पृथु महाराजले त महताम सनत कुमारहरूले दिएको अध्यात्म शिक्षा, अध्यात्म भनेको परमात्मा तत्त्वको उपदेश प्राप्त गरेर त्यसमा संस्थित्या, त्यही अध्यात्म ज्ञानमा आफू रमाएर त्यस उहाँले दिएका उपदेशमा अत्यन्त दृढ विश्वास, संस्थिति, सम्यक स्थिति, अत्यन्त दृढ अचल दृढ विश्वासका साथमा अवस्थित रहेका छँदा आत्मन्यव अवस्थित भगवानको उपासना, भगवानको चिन्तन, भगवत भागवत आचार्यहरूको सेवामा रमाएर आत्मानम आप्तकामम इव मेने, आफूलाई परिपूर्ण सबै प्राप्त गर्ने, प्राप्त गरिसके, अब केही प्राप्त गर्न पर्ने छैन भन्ने भरिबक्स्यो। जिंदगी में जिंदगी का राज पाना चाहिए, जिंदगी में जिंदगी का राज पाना चाहिए, जिंदगी में जिंदगी को मुस्कुराना चाहिए, जिंदगी में जिंदगी की शर्त गर पूरा न हो, जिंदगी को जिंदगी से रूठ जाना चाहिए। जिन्दगीमा जिन्दगीको सर्वस्व प्राप्त गरिबक्स्यो। मनुष्य जीवनको पूर्ण फल भगवानले तार्नको लागि हो। बार बार भनेको छैन, लब्ध्वा सुदुर्लभमिदम बहुसम्भवान्ते मानुष्य मर्थद मनित्यमपीह धीरः तूर्णम यतेत नपते दनुमृत्यु यावत् निश्रेयसाय। मोक्षको लागि प्रयत्न गरोस्। निश्रेयसाय विषय खलु सर्वतः स्यात्। अत्यन्त दुर्लभ यो मनुष्य जीवन हो। त्यसो हुनाले यो आत्मा भगवान श्रीमन्नारायणका पाउमा अर्पण गरियो भने बल्ल कृतकृत्य भइन्छ। अनि के गरिबक्स्यो त त्यसपछि उहाँको केही दिनचर्या कसरी हुन्थ्यो त? जसरी जुन जुन बेला जे गर्ने त्यो गरिबक्सिन्थ्यो। कर्माणि च यथा कालम यथा देशम यथा बलम यथोचितम यथा वेत्तम अकरोद ब्रह्म सात्कृतम। सबै भगवदात्मक मानेर भगवानलाई नै सबै कुरा अर्पण गरेर श्रीकृष्ण अर्पणमस्तु भन्ने भावनाले भागवत आचार्य मुखोल्लासार्थम अमुक कर्म अहम करिष्ये भगवान एव कारयति स्वशेष भूतेन मया स्वीय सर्व परिच्छदै विधातुम प्रीतिमात्मानम देवः प्रक्रमते स्वयं। आफ्नो उपकरण भएको यो दासलाई निमित्त बनाएर मेरा भित्र रहेका हुनै भगवान नारायणले मलाई शुभ कर्ममा प्रेरित गरिबक्सेको छ भनेर त्यो फल संग कर्तृत्व त्याग गरेर म एउटा भगवानले चलाउने एउटा उपकरण हुँ। सबै जे राम्रो काम भएको छ सबै भगवानद्वारा भएको छ भन्ने सोचेर ब्रह्म सात्कृतम त्यस्तो कर्म जुन समयमा जे गर्ने त्यो गरिबक्स्यो। कर्माणि च यथा कालम यथा देशम यथा बलम यथोचितम यथा वित्तम ब्रह्म सात्कृतम अकरोत्। कर्महरू पनि नित्य कर्म, नैमित्तिक कर्म, काम्य कर्म, जे कर्म गरे पनि भगवदात्मक भगवानको मुखोल्लासको लागि गरिबक्सिन्थ्यो, फलको आशा नगरिकन। नित्य कर्म संध्या वन्दनादि भगवत आराधनादि नित्य कर्म हुन्। नैमित्तिक कर्म जस्तै कहीँ पुत्रोत्सव, पुत्र प्राप्ति भयो, ती नैमित्तिक कर्म। त्यस्तै काम्य कर्म भगवानका लागि कोही काम्य, भगवानको वैभव बढोस् भनेर भगवानका दिव्य देवालयमा नाना प्रकारका नित्योत्सव, नैमित्तिक उत्सव, मासिक उत्सव, पाक्षिक उत्सव, तिनीमा कहिले कहिले भगवानलाई कुनै प्रकारको कसैको दृष्टि दोष नलागोस् भनेर त्यो काम्य कर्म। कहाँ संसारका तुच्छ काम्य कर्म। यस्ता कर्महरू जुन समयमा जति बेला गर्ने हो, सन्ध्या वन्दन कति बेला गर्ने हो त? सन्ध्या वन्दन सबभन्दा उत्तम सन्ध्या वन्दन प्रातःकालको सन्ध्या वन्दन, उत्तमा तारकोपेता, मध्यमा लुप्त तारका, अधमा सूर्य सहिता प्रातः सन्ध्या
त्रिदास मृता भने चाहिँ तारा हुँदा हुँदै गरेको सन्ध्या उत्तम, तारा लुप्त भएका छन्, सूर्य उदाएका छैनन्, त्यो सन्ध्यावन्दन मध्यम, अनि अधम सन्ध्यावन्दन सूर्य उदाइसकेपछि बल्ल हाई हाई गर्दै उठेर सन्ध्यावन्दन गर्ने त्यो अधम हो। अकाले विहिता सन्ध्या सन्ध्या बन्ध्या बधुरिव भनेको लागि ठिक समयमा नित्य नैमित्तिक कर्म पनि यथा समयमा समय सारणी अनुसार टाइम टेबल बिल्कुल जुन समयमा जे गर्ने हो एकदम फिट शरीरलाई एकदम चुस्त तन्दुरुस्त गराइबक्सेको। यथाकालम जुन समयमा जो कार्य गर्ने हो त्यसलाई त्यो समय अनुसार समयलाई उल्लङ्घन नगरिकन यथादेशम जस्तो आचार्यले उपदेश गरिबक्सेको छ अथवा जस्तो देशमा जे गर्नुपर्ने देशकाल परिस्थिति अनुसार अथवा यथादेशम जस्तो आफ्ना आचार्यले यो कर्म यसरी गर भनिबक्सेको छ उहाँको आज्ञालाई उल्लङ्घन नगरिकन अनि यथोचितम जस्तो गर्न पर्ने हो त्यस्तै यथावित्तम वित्त साठ्य नगरिकन आफ्नो सामर्थ्य अनुसार द्रव्य अनुसार ब्रह्मसात्कृतम सबै भगवानमा अर्पण हुने गरी त्यस्ता नाना प्रकारका कर्महरू कर्माणी चाहिँ अकरोध गरिबक्सियो। महाराज पृथुले के गरिबक्सियो त्यो त कर्महरू फलम ब्रह्मणि विन्यास्य निर्विसङ्ग समाहित कर्माध्यक्षम च मन्वान आत्मानं प्रकृते परम। भगवत उपासनाका अङ्गले कर्मयोग गर्दै कर्मयोग फलसँग कर्तृत्व त्यागपूर्वक गरिबक्सिन्थ्यो। फल भगवानमा अर्पण गर्दा कर्म मैले गर्ने हो, फल भगवानको अधीनमा छ, फल भगवानको इच्छा छ नि दिइबक्सिन्छ कि दिइबक्सिन्न। के फल दिएर हित हुन्छ, फल दिएर हित हुन्छ कि नदिएर हित हुन्छ त भगवानले जानिबक्सेको छ नि। किनभने भगवान हाम्रा पिता भई बक्सिन्छ अनि भगवान पिता भएका हुनाले हाम्रो हित जानिबक्सेको छ। हामीलाई शरीर दिने भएका संसारका मातापिताहरूले माताले प्रिय प्रदान भई बक्सिन्छ भने पिता हित प्रदान भए पनि वास्तविक पारमार्थिक हित नजानेका पनि हुन सक्छन् हाम्रा पिताहरूले। तर भगवान नारायण यो वास्तवमा सबैको निरुपाधिक पिता भई बक्सिन्छ, उहाँले हाम्रो हित जानिबक्सिन्छ। त्यस हुनाले फलको आशा नगर्ने कर्मणेव अधिकारस्ते मा फलेषु कदाचन। फलको आशा नगर, त्यसको अर्थ फलको आशा नगरेको अर्थ कर्मै नगर्ने होइन। मा कर्म फल हेतु हो, कर्म फलका लागि नहोस्। अनि फलका लागि होइन भने किन कर्म गर्ने? माते सङ्गोस्तु अकर्मणि, कर्म नै नगर्नेमा तिम्रो ए कुलशेखर हेर त स्वान दत्त कुकुरा छ यहाँ, माते सङ्गोस्त कर्मणि के गर्ने? स्वान कुक्कुट चाण्डाला समस्पर्शा प्रकृतिता रासभोष्ट्रौ विशेषेण तस्मात्तान नैव संस्पृशेत। तिनीहरूलाई खाना दिनु ठाउँ ठाउँमा जहाँ दिने हो, तर यिनीसँग नछुवाइनु। स्वान कुकुर, अहिले कुकुर आएर सम्झे। स्वान कुक्कुट भनेको कुखुरा। व्यक्तिले कुकुरलाई आफ्नै बिस्तारामा राख्छन्, कुकुरले मुख चाडिदिन्छ, चटाउँछन्। कस्तो परिस्थिति आयो। यहाँ गए सत्कार पाइएला भनेर त्यहाँ लेखा हुन्छ कुकुरदेखि सावधान भनेर लेखिदिया हुन्छ। त्यसको अर्थ त्यहाँ कुकुरहरू बस्दा रहेछन्। त्यो कुकुरको घर रहेछ, मनुष्यको घर भएन नि त। यहाँ कुकुरदेखि सावधान स्वागतम लेखा छ त्यहाँ यताउता फेरि, अनि कुकुरदेखि सावधान भन्छ। कुकुरलाई सुरक्षाको लागि राख्यो भने बाँधेर राख्नु पर्यो नि। खुला छोडेर कोही साधु महात्मा अतिथि अभ्यागत आएर आउनै नसक्ने त्यस्तो गराउनु भएन। अतिथि आउन हाम्रा घरमा 11 बजेसम्म दिउँसो प्रतीक्षा गर्ने को आउँछ भनेर त्यसपछि अतिथिलाई अन्न वस्त्र आदि दिएर अनि बल्ल गृहस्थीले भोजन ग्रहण गर्ने यो प्रक्रिया थियो। त्यस हुनाले कुकुरलाई छोइयो भने
सचैल स्नान गर्नुपर्छ। श्वान, कुक्कुट, चाण्डाला, समस्पर्शा यी समान प्रक्रियाका हुन्। उनीहरूलाई छोयो भने समान प्रायश्चित्त गर्नुपर्छ। तर रासवष्टौ विशेषण गधा र ऊँट अझ अस्पृश्य हुन्। तस्मात् तान् नैव संस्पृश्यत भनेको हुनाले यो प्रसङ्गले अहिले आएको हुनाले यसको अर्थ हामीहरूले पनि जान्न पर्दछ। बिहान उठेर कुकुरलाई डोर्याएर हिँड्ने धेरै परम्परा देखिन्छ। के गर्ने, सुरक्षाको लागि त्यो बाध्यता होला। जे भए पनि सावधान हुन पर्दछ। छैन हुँदैन। गङ्गा नुहाएर कुकुर चोकिन्छ र? चोकिँदैन। कुकुर जातले नै तल्लो श्रेणीको हो। के गरिबक्सिन्थ्यो? फलम ब्रह्मणि विन्यस्य निर्विसङ्ग समाहित। फल भगवानका अधीनमा गरेर फलसँग कर्तृत्व त्यागपूर्वक अनि आफूलाई यो कर्म गर्ने कर्माध्यक्ष मानेर त्यसपछि म यो प्रकृतिदेखि अलग हो, शरीरदेखि अलग हो, शरीर इन्द्रिय मन प्राण बुद्धि यी जड वस्तुदेखि अलग म ज्ञान र आनन्द स्वरूप म भगवानको दास हुँ भनेर कर्म गरिबक्सिन्थ्यो। कर्माणि च यथाकालम् अकरोत्। फलम ब्रह्मणि विन्यस्य निर्विसङ्गः समाहितः कर्माध्यक्षम् आत्मानं च प्रकृते परम मन्वानः। माथिको 50औं श्लोकको कर्माणि च अकरोत्, कर्म पनि गर्नुहुन्थ्यो भनी सम्झनु पर्यो। फलम कर्मको फललाई ब्रह्मणि भगवानका अधीनमा छ भनेर विन्यस्य सम्झेर, फल भगवानमा आरोप छोडिदिएर मैले कर्म गर्ने हो भगवानको आज्ञा हो, फल भगवानको हातमा छ भनेर फलको आशाले कर्म गर्न खोज्यो भने त फल मिलेन भने अर्कोबाट कर्म गर्दैन। मेरो त कर्म गर्ने कर्तव्य हो, फल त भगवानको हातमा छ। म त भगवानको सेवा गर्ने हो। यो शास्त्रले भनेको इदम कुरु भनेर वेदले विधान गरेकोलाई विहित कर्मलाई यथा योग्य जसलाई जो विधान छ त्यो कर्म गर्ने हो। इदममा कार्षि यो नगर भनेको निषेध गरेकोलाई नगर्ने हो। फल दिने त भगवानका अधीनमा छ भनेर सम्झेर निर्विसङ्ग भनेको सङ्ग रहित यो मेरो कर्म हो नभनेर यो भगवानको कर्म हो, भगवानको लागि मैले गरे हो, भगवानको आज्ञा भएको हुनाले म भगवानको दास हो, भगवानको नोकर हो भनेर सङ्ग त्याग गरेर, फल सङ्ग कर्तृत्व त्याग गरेर समाहित भनेको एकाग्र चित्त भएर सावधान भएर प्रमाद नगरिकन आत्मानं च कर्माध्यक्षम मन्वान, आत्मानं च आफूलाई कर्माध्यक्षम त्यो कर्ममा कर्तृत्व अभिमान आफूलाई सम्झेर अर्थात् यो कर्म गर्नलाई मलाई भगवानले निमित्त बनाइदिई बक्सिएको भन्ने सम्झेर यस्तो आत्मा फेरि यो शरीर सम्बन्धमा अहिले रहे पनि यो शरीरदेखि अलग हो। आत्मानं च प्रकृते परम मन्वान, आफूलाई प्रकृतिदेखि विलक्षण, प्रकृति जड हो म चेतन हो यस्तो सम्झँदै कर्माणि च यथाकालम यथादेशम यथोचितम अकरोत् गरिबक्सिन्थ्यो, कर्म गरिबक्सिन्थ्यो। यथोचित कर्म गरिबक्सिन्थ्यो। राजा भएर पनि प्रमाद गरिबक्सिन्थेन, सबैको लागि अनुकरणीय कर्म गरिबक्सिन्थ्यो। त्यही भन्नुहुन्छ गृहेषु वर्तमानोऽपि ससाम्राज्य श्रियान्वितः न सज्जतेन्द्रियार्थेषु निरहं मतिरर्कवत्। घरमा रहेर पनि भोग स्थानमा रहेर पनि अनि भोगका पदार्थ कुनै कमी छैन, ऐश्वर्यले युक्त भएर पनि इन्द्रियका विषयमा अनासक्त भइबक्सियो अनि शरीर आदिमा अहम्मतिले रहित भइबक्सियो। जस्तै अर्कवत
सूर्य जस्तै सूर्यको सर्वत्र प्रकाश गए पनि सूर्य कुनैबाट लिप्त भइबक्सिने जस्तै त्यस्तै चाहिँ अर्थात् निर्लिप्त रूपले पुष्कर पलाशवत कमलका पातमा पानी हुन्छ तर पानी टाँसिँदैन, त्यस्तै गृहस्थाश्रममा रहेर पनि घरमा रहेर पनि तिनमा आसक्ति गरिबक्सिएन। केवल भने देह धारणका लागि मात्रै भगवानलाई निवेदन गरेको पवित्र प्रसाद मित मेद्यादन, पवित्र प्रसाद प्राण धारणको लागि मात्रै लिने। खाने किन? बाँच्नको लागि, बाँच्ने किन? खानको लागि होइन। खानको लागि बाँची बक्सेन, बाँच्नको लागि मात्र खाइबक्सिन्थ्यो, भगवानलाई निवेदन गरेको अभिप्राय। गृहेषु वर्तमानोपि स साम्राज्य श्रियान्वितः इन्द्रियार्थेषु निरहम्मति अर्कवत न असज्जत। गृहेषु भनेको घरमा त्रिवर्ग जहाँ छ, धर्म अर्थ काम भोगको जो स्थान हो, जहाँ साम्राज्य श्रियान्वित भोग्य पदार्थ पनि जहाँ जे भन्यो त्यही छ। किनभने सार्वभौम सम्पन्न भइबक्सिन्छ ती सबैले उक्त भएर पनि भने सँगै भोग्य वस्तु छ, भोगस्थान पनि छ, भोगोपकरण पनि छ। ती सबै भए पनि यस्ता ती महाराज पृथु निरहम्मति भनेको देहात्मा अभिमानले रहित भइबक्सिएका, अर्कवत जस्तै सूर्यनारायणले आफ्ना प्रकाशले सबैलाई उज्यालो पारे पनि तिनमा आसक्त भइबक्सिन्न, तिनमा लिप्त भइबक्सिन्न। त्यस्तै चाहिँ इन्द्रियार्थेषु नासज्जत, इन्द्रियका अर्थ भनेको विषय शब्द आदि विषयमा रूप रस गन्ध स्पर्श शब्द आदिमा नासज्जत आसक्त भइबक्सिए। किन त भगवान नै उहाँका शब्द आदि वस्तुमपि यस्य तु कृष्ण एव, सर्कोप सूरीको शब्द आदि विषय पनि भगवान नै भइबक्सियो। त्यस्तै त्यस्तै वासुदेव सर्वम त्यस अवस्थामा पुगेका यहाँ भइबक्सिन्थ्यो। यसको अर्थ शब्द आदि विषयमा नासज्जत अनासक्त भइबक्सियो, आसक्ति गरिबक्सिएन। एवं अध्यात्म योगेन कर्माण्यनुसमाचरन् पुत्रान् उत्पादयामास पञ्चार्चिष्यात्मसम्मतान्। यस प्रकारले संसारमा रहेर पनि अनासक्त भएका महाराजले शास्त्रले भन्छ, आचार्य प्रेम धर्म हृत्य प्रजातन्तुमा विवत्सेत्सि, सन्तान परम्पराको उच्छेदन होस्, वंश परम्परा पनि चलोस्। यो वेदले भनेको हुनाले उहाँ पनि गृहस्थाश्रममा प्रवेश गरिबक्सिएको थियो। महारानी अर्ची जो भइबक्सिन्छ, जो बेनको शरीर मन्थन गर्दा बाहुभ्याम मध्यमानाभ्याम मिथुनम समबद्धत, दुईटा जोडा युगल निक्ली बक्सिएको थियो, भगवानकै दुईटै शक्ति। त्यस्तै अर्ची महारानीसँग विवाह गरिबक्सिएको थियो। ती अर्ची महारानीमा आफू जस्ता अर्थात् महापुरुषहरूले भनेको मान्ने आफ्ना अनुकूल धर्मात्मा 5 वटा छोराहरू जन्मे। छोरा धेरै भएको राम्रो, छोरा हुनन् यज्ञ बहुत गरिनन्, सम्पूर्ण लोकको परिताप हरिनन् भनेको हुनाले बहुपुत्र लाभम, वेदले आशीर्वाद दिन्छ धेरै छोरा हुन्, शरीर वर्चस्वमा इत्यादि भनेर श्री सूक्तको अन्तिम मन्त्रले बहुपुत्र लाभम, धेरै पुत्र, पुत्र है पुत्र, कुपुत होइन, छोरा होइन सबै खोज्ने, पुत्र पुम नाम्नो नरकात् त्रायते अस्मात् तत्पुत्रस्य पुत्रत्वम्। भगवान नारायणका भक्त भनुन् सबै, देशको सेवामा, समाजको सेवामा, भागवत आचार्यहरूको सेवामा, भगवानका दिव्य देवालयहरूको श्रीवृद्धिमा अत्यन्त तत्पर हुनेभएका त्यस्ता पुत्र धेरै बनुन्। यो आशीर्वाद वेदले दिने हुनाले 5 वटा छोरा जन्मे उहाँका आफ्ना अनुकूल भइबक्सिन्थे। एवं अध्यात्म योगेन
कर्माणि अनुसमाचरन् अर्चेषि आत्मसंहितान् पंचपुत्रान् उत्पादयामास। इस प्रकारले अध्यात्म योग द्वारा अर्थात भगवत भक्ति लाभको लागि जीवन बिताउँदै अथवा अध्यात्म योग भनेको प्रकृति विविक्त प्रकृतिदेखि रहित भएको शुद्धमा आत्मा, यो प्रकृति रहित ज्ञान र आनन्द स्वरूप भएको आत्मा भगवानको हो भन्ने यस्तो चिन्तन गर्दै अध्यात्म योगले कर्माणि अनुसमाचरण कर्महरूलाई यथा काल देश काल परिस्थिति अनुसार यथायोग्य समाचरण भनेको गर्दै कर्ममा प्रमाद नगर्दै कर्मणेवाधिकारस्ते कुर्वन्नेवेह कर्माणि जिजीवेशतपुंसमा भनेको हुनाले यज्ञ दानम तपस्यैव पावनानि मनीषिणाम भनेको हुनाले यज्ञ दान तपस्याहरू यी बडा बडा मनुष्यहरूलाई नि पवित्र गर्ने हुन् भनेको हुनाले ती कर्महरू गर्दै गृहस्थ आश्रममा रहेका महाराज पृथुबाट अर्ची महारानीमा आत्मसम्मतान आफू समान गुणी पराक्रमी भगवत भक्त आफू तुल्य पंचपुत्रान उत्पादयामास 5 वटा छोराहरू जन्मनुभयो, जसको नाम अर्को श्लोकमा बताइएको छ। 5 वटाको नाम विजिताश्वम धूम्रकेशम हरियक्षम द्रविणम वृकम सर्वेषां लोकपालानां तथारैक पृथुर्गुणान् गोपीथाय जगत्सृष्टे काले स्वे स्वे च्युतात्मकः। ती 5 वटा छोराहरू विजिताश्व, जसले इन्द्रले हरण गरेर ल्याएको घोडालाई जितेको हुनाले उहाँको नाम नै विजिताश्व भयो। अर्को अन्तर्धान पनि नाम हुन्छ उहाँको, अगाडि आउँछ कथा। विजिताश्व धूम्रकेश हरियक्ष द्रविण वृक यी सबै सर्वेषां लोकपालानां, यी सबैले सबै लोकपालहरूका गुण प्रत्येक एक एकले सबै लोकपालहरूका गुण आफूहरूले उहाँले स्वीकार गरिबक्स्यो। अनि यथा समयमा सबै भगवदात्मक भगवानमा भक्तिले उक्त भएका यिनीहरूले भने भगवानमा भक्ति भएका अच्युत महाराजका यिनी सबै छोराहरूलाई लोक कल्याणको लागि त्यस्तो प्रवर्तन गराइबक्स्यो। यिनी 5 वटा पुत्रहरू उत्पन्न गराइबक्स्यो। माथिको श्लोकबाट अन्वय अच्युतात्मकः पृथुः जगत् सृष्टे गोपीथाय स्वे स्वे काले सर्वेषां लोकपालानां गुणान् एक तथार। अच्युतात्मकः भगवानमा मन लगाएका महाराज पृथु महाराजले जगत सृष्टि गोपीथाय, यो जगतको सृष्टिको रक्षाको लागि पालनको लागि स्वे स्वे काले यथा समयमा जुन जुन समयमा जे गर्ने यथा समयमा उचित समयमा गर्नको लागि ती लोक रक्षाको लागि पृथु महाराज आफै एक्लै सर्वेषां लोकपालानां सबै लोकपाल इन्द्रादिहरूको जो गुण हो, कसैले वर्षा गर्ने, कसैले माने हावा दिने, कसैले अग्निले पाचन प्रक्रिया दिने इत्यादि सबै गुणहरूलाई, सबै लोकपालका गुणहरूलाई एक्लै सबैका गुणलाई आफैले एक्लै ती सबैमा भएको अलग अलग गुण एक्लै आफूले तधार धारण गरिबक्स्यो महाराज पृथुले। अनि यस्तो लोकको रक्षा गरिबक्सिनु भएका पृथु महाराजले उहाँको नाम राजा भन्ने नामलाई यथार्थ गरिबक्स्यो। मनोभाग वृत्तिभि सौम्यैर गुणै सम्रञ्जयन प्रजाः राजेत्यधान नामधेयम सोमराजै वापर। मानव अर्का चन्द्रमा जस्तै सोमो ब्राह्मण नागुङ राजा भनिन्छ, वेद मन्त्रले भन्छ। अनि चन्द्रमाले पनि ठुलो यज्ञ गरेर राजा भइबक्स्यो। त्यस्तै झैं चन्द्रमा जस्तै चन्द्रमाले सबैलाई चदी आह्लादे सबैको ताप दूर गर्ने अत्यन्त आह्लाद दिनेवाला हुन्छन् चन्द्रमा। त्यस्तै झैं सबै प्रजालाई आह्लादित गर्ने भएका, आनन्दित गर्ने भएका
प्रजाहरूलाई रञ्जन प्रकृति रञ्जनात् राजा, यो यस नामलाई उहाँले चरितार्थ गरी बक्स्यो। वास्तवमा राजा भनेर पृथु महाराजमा यो रूढी सिद्ध हुने गरी त्यस्ता उहाँले प्रजाको पालन गरी बक्स्यो। मनोभाग वृत्तिभिः सौम्यै गुणैः प्रजा संरञ्जयन् राजा इति नामधेयम् सोमराजैव अपरः राजा इति नामधेयम् अधात्। मन वचन द्वारा, मन वचन का आचरण द्वारा, मन वचन कर्म द्वारा भनेको अर्थ। मनोभाग वृत्ति भी मन का वृत्तिहरूद्वारा उनीहरूको कल्याण हुने विचार गरेर भनेको हित चाहने, मिठो बोल्ने अनि अत्यन्त सारगर्भित सम्भाषण गर्ने, हित मित प्रिय सत्य, हित पनि मित अत्यन्त सन्तुलित पनि, प्रिय पनि प्यारो पनि लाग्ने अनि सत्य पनि। सत्यम ब्रूयात् प्रियम ब्रूयात् न ब्रूयात् सत्यम प्रियम प्रियम च नानृतम ब्रूयात्। ऐसा धर्म सनातन भने अनुसार, सनातन धर्म को मर्यादा अनुसार सत्य बोल्ने तर मिठो सत्य बोल्ने, थोरै सन्तुलित बोल्ने, थोरैमा सारगर्भित बोल्ने। त्यस हुनाले हित मित प्रिय सत्य भाषण गर्ने भएका मनोभाग वृत्ति यिनीहरूद्वारा अनि सौम्यै गुणै अत्यन्त मनोहर गुणहरूद्वारा, शील स्वभावहरूद्वारा प्रजा संरञ्जयन सबै प्रजाहरूको पालन गर्दै राजेति नामधेयम अधात, यो राजा भन्ने यो नामलाई उहाँले स्वीकार गरिबक्स्यो, धारण गरिबक्स्यो। त्यस हुनाले अपरः सोमराज इव, मानो यहाँ अर्का चन्द्रमा जस्तै भइबक्स्यो। सोमराज अर्का चन्द्रमा जस्तै हाम्रा पृथु महाराज त्यस्ता राजा भइबक्स्यो। सूर्यवद विसर्जन गृहणन प्रथमश्च भुवो वसु दुर्धर्षस्तेजसेवाग्निर्महेन्द्र इव दुर्जय। पृथ्वीको माने कर ग्रहण गर्दै, धन ग्रहण गर्दै अनि त्यसलाई फेरि प्रजाहरूलाई दिँदै, जस्तै सूर्यले पानी किरणले तानेर फेरि यथा समयमा हजारौं गुणाहरूले वर्षा गरे चाहिँ प्रजाहरूद्वारा छठा अंश कर लिएर त्यसलाई धेरै अंशमा तिनै प्रजाको अभिवृद्धिको लागि अर्पण गर्दै महाराज पृथु तेजद्वारा अग्नि जस्तै, अरूद्वारा अनभिभवनीय, अरूद्वारा तिरस्कार गर्न नसकिने, त्यस्तै अरूले जित्न नसकिने महेन्द्र जस्तै, देवराजेन्द्र जस्तै त्यस्ता वीर परन्तप अतुलनीय पराक्रमी भइबक्स्यो। भुवा वसु गृहणन विसृजन प्रतपन सूर्यवत् तेजसा अग्नि इव दुर्धर्षः महेन्द्र इव दुर्जयः हुनुभयो। अभूत आशित भुवा वसु पृथ्वीको धनलाई गृहण लिएर विसर्जन उनलाई दिँदै, कसरी त प्रतपन सूर्यवत अनि तिनीहरूलाई प्रकाश पनि दिँदै सूर्य जस्तै भइबक्स्यो। सूर्यनारायणले त्यहाँबाट तानी बक्सिन्छ, फेरि उनलाई दिइबक्सिन्छ, उनीहरूलाई प्रकाश पनि दिइबक्सिन्छ। त्यस प्रकारले सबैलाई ज्ञान रूपी प्रकाश दिँदै ज्ञानपूर्वक तिनीहरूलाई चित्त नदुखाइकन तिनीहरूसँग कर लिएर, गरिब भएका प्रजाहरूलाई कर नलिकन, कर लिन योग्यसँग पनि तिनीहरूलाई सरल प्रक्रियाले उनीहरूलाई प्रसन्न पारेर राजाले लिएको यो कर हाम्रै उपकार कर हुन्छ, हितकर हुन्छ, राजाले लिएको यो कर हाम्रो हितकर हुन्छ भन्ने भावनाले प्रजाहरूले नै दिन्थे। त्यस प्रकारले प्रजाहरूद्वारा पृथ्वीबाट कर लिएर फेरि सूर्यले जस्तै तिनीहरूलाई दिँदै, उनीहरूलाई प्रकाश दिँदै, ज्ञान दिँदै अनि ज्ञानको प्रकाश दिँदै सूर्य जस्तै हुनुभयो। सूर्यवत, सूर्य जस्तै सूर्यका गुणमा देखिए। प्रतपन भनेको आदेश, यो गर्नै पर्छ भनेर
जङ्गी आदेश, त्यस्तो आदेश दिएर लतपत्ते होइन। किनभने तेजसाग्नि इव दुर्दर्श, तेजद्वारा अग्नि जस्तै शत्रुले जसको तिरस्कार गर्न सक्दैनथे, अरूद्वारा अनभिभवनीय भइबक्सिन्थ्यो। अनि महेन्द्र इव दुर्जय, देवराज इन्द्र जस्तै कसैले जित्न नसक्ने। देवराज इन्द्र जित्छन्, तर देवराज इन्द्र जतिको उहाँमा पराक्रम थियो भनेको अभिप्राय। त्यहाँभन्दा बढी थियो नि त, त्यहाँभन्दा बढी थियो। त्यस हुनाले सामने आएर लड्न सक्नु भएन देवराज इन्द्र, र लुकेर आइबक्सियो, छलेर आइबक्सियो, भेष बदलेर आइबक्सियो। त्यस्ता महाराज पृथु भइबक्सियो। अनि सबै लोकपालहरूको गुण एक्लै आफैले धारण गरिबक्सियो। माथि भनेको यहाँ घटाएर भनिबक्सिँदैछ। तितिक्षया धरित्रीव देउरिवा भीष्टदो नृणाम वर्षति स्म यथा कामम पर्जन्यैव तर्पयन्। अर्को अपराधलाई बिर्सने, समर्थ भएर पनि अपराध क्षमा गर्नेमा सर्वम शाह भूदेवी जस्तै यहाँ भइबक्सियो। अरूको अपराध सहन गर्नेमा पृथ्वी जस्तै सहनशीला, पृथ्वी जस्तै उहाँ सहनशील भइबक्सियो। सबै प्रजाहरूलाई अभिष्ट दिनेवाला, यस्तो स्वर्ग जस्तै कल्पवृक्ष, स्वर्गमा गएर कल्पवृक्षका फेदमा गएर चिताएको मिल्छ जस्तै, त्यस्तै सबै प्रजाहरूलाई अभिष्ट दिनेवाला कल्पवृक्ष जस्तै भइबक्सियो। अनि पर्जन्य इव तर्पयन्, मेघ जस्तै सबैलाई यथा समयमा वर्षा दिने भएका, वर्षा गर्ने, मेघले यथा समयमा वर्षा गरे झैं सबै प्रजाहरूलाई यथा समयमा सबै पदार्थ दिने भएका, तितिक्षया सहन गर्ने सामर्थ्यद्वारा, अरूको अपराधलाई सहन गर्ने त्यो गुणद्वारा धरित्री इव पृथ्वी जस्तै यहाँ भइबक्सियो। अनि नृणाम अभिष्टता देउ इव, सबै मनुष्यहरूलाई उनीहरूले चाहेको चिज दिने यो गुणद्वारा स्वर्गमा कल्पवृक्षका फेदमा गएपछि सबै पाइन्छ, त्यस्तै सबै प्रजाहरूलाई चिताएको दिने अपर कल्पवृक्ष जस्तो उहाँ भइबक्सियो। त्यस्तै पर्जन्य इव तर्पयन्, मेघ जस्तै वर्षा गरेर यथा कामम, जसले जे चाहन्छन् त्यो दिएर सबैलाई उनीहरूले चाहेको वस्तु वर्षा दिने भनेको पुसुक्कै पर्याप्त मात्रामा उनीहरूले चाहे भन्दा बढी दिइबक्सिने, त्यस्ता परम उदार महाराज पृथु भइबक्सिन्थ्यो। समुद्रैव दुर्बोध सत्वेन चलराडिव धर्मराडिव शिक्षायाम आश्चर्ये हिमवानिव। समुद्रैव गाम्भीर्ये धैर्येण हिमवानिव इत्यादि बताउँछन् उसमा। भगवान रामको चरित्र बताउँदा 100 वंश प्रभवो रामो नाम जनै श्रुत नियतात्मा महावीर्यो धृतिमान वर्षे बुद्धिमान नीतिमान भाग्मी भने चाहिँ समुद्रैव दुर्बोध, समुद्र जस्तै अत्यन्त गम्भीर। समुद्रको अन्त कसैले पाउँछन् त? पाउँदैन। अत्यन्त कहाँ हो कहाँ, अत्यन्त गम्भीर भइबक्सिन्छ। त्यस्तै यहाँ पनि समुद्र जस्तै उहाँको अभिप्राय, गम्भीर अभिप्राय, लोक गम्भीर मनोवृत्तिलाई अरूले बुझ्न सक्दैनन्। लोकको हित मात्रै जसका हृदयमा छ त्यस्तो गम्भीर अभिप्राय भएका उहाँ महात्माको महाराज पृथुलाई सामान्य व्यक्तिले सम्झन सक्दैनथे। अर्थात् अनन्त गुणका खानी भइबक्सिन्थ्यो, जसको अन्त कसैले पाउन सक्दैनथे। दुर्बोध, समुद्रैव दुर्बोध। सत्वेन अचलराट इव, आफ्नो सत्ता, आफ्नो सामर्थ्य, आफ्नो स्थिरताद्वारा मानो हिमालय जस्तै, हिमालयलाई जस्तै आँधी भेरी झन्झावात आए पनि हल्लदैन, त्यस्तै नाना प्रकारका संसारमा अनेक प्रकारका तुफानहरू, आपत्तिहरू, विपदाहरू, नाना प्रकारका सुख दुःख आए पनि आफ्नो कर्तव्यमा अडिग भइबक्सेका।
शिक्षायाम धर्मराज इव अपराध गरेकालाई दण्ड दिनलाई धर्मराज जस्तै दण्ड दियो किन शिक्षा यस्तो गरे यस्तो फल मिल्छ भनेर उनीहरूलाई दण्ड दिनको लागि धर्मराज जस्तै निष्पक्षपात धर्मराजले पक्षपात गर्नुहुन्न पक्षपात नगरिकन सबैलाई यथार्थ शिक्षा दिने दण्ड विधान गर्ने अनि आश्चर्य हिमानी वा आश्चर्यमा हिमालयमा के छैन त अत्यन्त नाना प्रकारका रत्नाकर हो हिमालयको नाम त्यस हुनाले हिमालय पनि समुद्र पनि रत्नाकर हो भने हिमालय पनि नाना प्रकारका खानीहरू रत्नहरू भएको त्यस्तो आश्चर्यमा हिमालय जस्तै हिमालय आश्चर्य समुद्र आश्चर्य यस्ता यस्ता महाराज पृथु भइबक्स्यो सम्पन्नतामा धनले सम्पन्न हुनेमा कुबेरैव कोषाढ्यो गुप्तार्थो वर्णो यथा मातरिष्वेव सर्वात्मा बलेन सौजसा धन सम्पत्तिले सम्पन्न हुने अर्थमा कुबेर अर्का कुबेर जस्ता भइबक्सिन्थ्यो भने त्यस्तै अर्थात् सम्पत्तिलाई सुरक्षित गुप्त गरेर राख्ने चाहिएको बेला फेरि मौकामा हिरा फोर्ने त्यस्तै अत्यन्त गोपनीयताका लागि वरुण जस्तै भइबक्सियो भने सबैको आत्मा रूपमा सबैलाई कृपा गर्ने रूपमा वायु जस्ता भइबक्सिन्थ्यो अनि बलद्वारा मनोबलद्वारा शरीर बलद्वारा त्यस्तै इन्द्रिय बलद्वारा वायु जस्ता भइबक्सिन्थ्यो कुबेरैव कोषाढ्यो भने पर्याप्त सम्पत्तिको लागि कुबेर जस्ता भइबक्सिन्थ्यो त्यस्ता भइबक्स्यो गुप्तार्थो वरुणो यथा अर्थलाई गुप्त राख्नको लागि किनभने कोही चिजलाई गुप्त राख्नुपर्छ स्त्रीलाई धनलाई अनि भोजनलाई यिनलाई पर्दामा राख्नु सबैले नदेखुन् त्यस्तै गुप्तार्थो वर्णो यथा सम्पत्तिलाई सुरक्षित राख्नको लागि मानव वर्णको अन्त पाइँदैन जलको अन्त पाइँदैन अत्यन्त गुप्त हुन्छ त्यस्तै चाहिँ जलभित्र के छ के थाहा पाइन्छ त हामीले देखिँदैन त्यस्तै बलेन सहसा ओजसा सर्वात्मा मातरिष्वेव बलले शरीरको बलले सहसा मनोबलले अर्थात् उत्साहले ओजसा इन्द्रियको बलले मनोबल भनेको उत्साहले शारीरिक बल मानसिक बल अनि इन्द्रियका बलद्वारा सर्वात्मा मातरिष्वेव सर्वत्र जान सक्ने वायु सर्वत्र गो महान भनेको छ जहाँ तै जाने वायु जस्तै त्यस्ता अप्रतिहत गति भइबक्स्यो अविषयतया देव भगवान भूतराडिव कन्दर्पैव सौन्दर्य मनस्वी मृगराडिव कसैले आएर सहन नसक्ने रूपमा अविषय एकदम दुर्दान्त त्यस रूपमा भगवान भूतराडिव भगवान देव भोले बाबा शंकर जस्तै शंकर भगवान सर्पको माला लगाइबक्सेको छ अनि एकदम त्रिनेत्र भइबक्सिन्छ क्षणे रुष्ट क्षणे तुष्ट अलिकता मात्र बिरा रिसाइदिबक्सिन्छ त्यसैले चोपाई झट्टै त्यहाँ जान सक्दैन त्यस हुनाले अविषय असह्य रूपमा सहन नसक्ने रूपमा रिसाएको बेलामा सहन नसक्ने रूपमा के अरे क्रुद्धे रुद्र क्रोधमा रुद्र जस्तै भने चाहिँ त्यस्ता अविषय रूपमा भगवान शंकर जस्तै भूतराट भगवान शंकर जस्तै सुन्दरतामा कस्ता भने सबै लोकपालको गुण एक्लै आफूले धारण गरिबक्स्यो त्यो घटाउँदै हुनुहुन्छ
अभिषयका रूपमा भगवान शंकर जस्तै कुनै शत्रुले आएर सामने उभिनै नसक्ने त्यस्तो दुर्धर्ष सौन्दर्य कन्दर्पैव सुन्दरतामा साक्षात कामदेव जस्तै अनि मनस्वी मृगराट सिंह जस्तै मृगेन्द्र कस्तो हुन्छ सिंह एकदम निर्भय हुन्छ कहीँ पनि विचरण गर्दाखेरि डराउँदैन निर्भय भएर डुल्दछ जस्तै त्यस्तो चाहिँ त्यस्तो निर्भय जसको मन डराउँदैन त्यस्ता महाराज पृथु भइबक्स्यो त्यस्तो भइकन नि वात्सल्य मनुवन्द्रीणाम प्रभुत्वे भगवान अजः बृहस्पतिर ब्रह्मवादे आत्मवत्वे स्वयं हरिः वात्सल्यमा अरूको दोषलाई दोष नदेखेर दया गर्ने स्वभावमा आफ्ना हजुरबा जस्ता भइबक्स्यो वात्सल्य मनुवत हजुरबा कुपुरा हजुरबा हुनुभयो अब परदादा मनु महाराज जस्तै स्वयम्भू मनु जस्तै त्यस्तै नृणाम प्रभुत्वे भगवान अझ माने मनुष्यहरूको स्वामित्वको लागि स्वयं पितामा ब्रह्मा जस्तै उहाँ भइबक्स्यो चतुर्मुख ब्रह्मा जस्तै सबैको स्वामी सबैका हजुरबा रूपले स्वयं ब्रह्माजी जस्तै सबैले आफ्नो पितामह जस्तै मान्दथे अर्थात बालकलाई आफ्नै पिताले भन्दा अझ बढी स्नेह अझ बढ्ता पिता त यताउता डुल्न जान्छन् कता कता जान्छन् हजुरबा घरमा रहेको हुनाले हजुरबाले धेरै काखमा राख्ने हुनाले सबै प्रजाको लागि साक्षात पितामह जस्तै हजुरबा जस्तै ब्रह्माजी नाताले सम्बन्धले त्यति नजिकका भइबक्स्यो अरे प्रजाहरूको लागि अत्यन्त न्यानो काख जस्ता भइबक्स्यो ब्रह्मवादे बृहस्पति ब्रह्मवादे वेदको विचारमा ब्रह्म अब देवताका गुरु हुनुभयो के अरे विद्वान त भइबक्सिन्छ नि तर सङ्ग पो त्याग गरी बक्सेन ज्ञानम क्वचित तच्चन सङ्ग वर्जितम कहीँ ज्ञान छ तर सङ्गले रहित भएको ज्ञान छ यहाँमा बृहस्पतिमा एउटामा अर्कामा ज्ञान छ दया छैन तच्चन भूत सौहृदम प्राणीमा दया छैन शुक्राचार्यमा ज्ञान छ प्राणीमा दया छैन बृहस्पतिमा ज्ञान छ सङ्ग त्याग छैन भने चाहिँ वेद विचारमा ज्ञानमा बृहस्पति वा देवगुरु बृहस्पति जस्ता त्यस्ता विद्वान भइबक्सिन्छ त्यस्तो माने सङ्ग दोष छैन फेरि सङ्ग दोषले एक एक गुण मात्रै लिएको त्यहाँ त दोष छन् अरूमा आत्मवत्ते स्वयं हरिः सर्वात माने सर्वतन्त्र स्वतन्त्रको लागि भगवान जस्तै अनन्याधीन भगवान अनन्याधीनत्वं तव किल जगुर्वैदिक गिरः पराधीनं त्वां तु प्रणत परतन्त्रं मनुमहे पराशर भट्टरले रङ्गराज स्तवमा भनिबक्सिन्छ अनन्याधीनत्वं तव किल जगुरु वैदिक गिरः हे नारायण वेदवाणीहरूले हजुर सर्वतन्त्र स्वतन्त्र भइबक्सिन्छ भनेर भन्दछन् यस्ता सर्वतन्त्र स्वतन्त्र भए पनि हजुर पराधीनम त्वान्तु प्रणत परतन्त्रम मनुमहे शरणागतका सर्वथा परतन्त्र अहम भक्त पराधीन भनेर हजुरले भनेको हुनाले भगवान माने यस्ता आत्मवत्ते स्वयंभरि एकदम स्वाधीन स्वतन्त्र हुनको लागि साक्षात भगवान नारायण जस्तै त्यस्ता
महाराज पृथु भैबक्सियो। भक्त्या गोगुरु विप्रेषु विश्वक्सेनानुवर्तिषु ह्रिया प्रश्रयशीलाभ्याम् आत्मतुल्यः परोद्यमे। गाईमा, गुरुमा, ब्राह्मणमा, भगवानका भक्तहरूमा भक्तिद्वारा अनि अत्यन्त सलज्ज भएर केही गल्ती हुन्छ भनेर सलज्जद्वारा सबै उनीहरूको प्रति विनय, राम्रो शील स्वभावले अरूको उद्योग गर्नको लागि, अरूको समुन्नतिको लागि उहाँ अतुलनीय भइबक्सिन्थ्यो। गोगुरु विप्रेषु, गाईमा, गुरुमा, ब्राह्मणमा भक्ति गर्नाले, भक्ति गरेर अनि विश्वक्सेना अनुवर्तिषु भगवानका भक्त, विश्वक्सेना भनेको भगवानका अनुवर्ती भनेको भक्तहरू, विश्वक्सेना भनेको भगवान, उहाँका अनुवर्ती भनेको भक्तहरूप्रति भक्त्या भक्ति गर्नाले अनि हिरिया केही गल्ती नहोस् भनेर लज्जा एउटा गुण हो। अनि प्रश्रयशीलाभ्याम, प्रश्रय भनेको विनयद्वारा अनि शील स्वभावले पनि, प्रश्रयशीलाभ्याम नम्रता र जो राम्रो स्वभाव रूपी गुणद्वारा आत्मतुल्य परोद्यमे, अरूका लागि उन्नति गर्नको लागि आफू जस्तै हुनुहुन्थ्यो। उहाँ जस्तो को थियो त उहाँ जस्तो उहाँ नै भइबक्सिन्थ्यो, अर्थात् अनुपमेय अतुल्य भइबक्सिन्थ्यो। यस्तो भइबक्सिन्थ्यो। कीर्तोर्ध्वगीतया पुंभिस्त्रैलोक्ये तत्र तत्रः प्रविष्टः कर्णरन्ध्रेषु स्त्रीणां रामः सतामिव। तिनै लोकमा जहाँ पनि जहाँ जानुहुन्छ त्यहाँ सबै नगरवासी जनहरूद्वारा उहाँको दिव्य यश गान गरेर आफ्ना पवित्र कृतिले उहाँ स्त्रीहरूको कानका छिद्रबाट सबैका हृदयमा यस प्रकारले प्रवेश गरिबक्स्यो जस्तै भगवान कथाका माध्यमद्वारा कानका छिद्रद्वारा भक्तहरूका हृदयमा गएर बसिबक्सिन्छ। त्यस्तै श्रीराम राम पनि त्यसै भइबक्सिन्छ। राम पनि अतिशय सुन्दर, भगवानका त्यस्ता गुण थिए, स्त्रीहरूले नै खुब गुणगान गरे। अरूले भने भगवान राम त पुंसाम दृष्टिता पहारिणम भइबक्सिन्थ्यो। त्यस्तै चाहिँ राम जस्तै एकपत्नी व्रतधारी, त्यस्तै भगवान राम जस्तै दयालु, उपकार, कृतज्ञ इत्यादि गुण त्रैलोक्य तीनै लोकमा तत्र तत्र जहाँ जहाँ गइबक्सिन्छ त्यहाँ माने जहाँ तै पुंभी जो नगरवासी नर नारी सबैहरूद्वारा, आबाल वृद्ध वनिता नर नारीहरूद्वारा ऊर्ध्व गीतया उच्च यशो गान गरिएको, उच्च खूब मुक्त कण्ठले गान गरिएको छ जसको कीर्ति, त्यस्ता कीर्तिद्वारा स्त्रीणाम कर्णरन्ध्रेषु प्रविष्ट, स्त्रीहरूका कथाका माध्यमले स्त्रीहरूका कर्णकुहरमा प्रवेश गरिबक्सिएका महाराज पृथु भगवान राम सज्जनका हृदयमा कथाका माध्यमद्वारा कान रूपी बटुकाबाट हृदयमा प्रवेश गरेका राम जस्तै यहाँ पनि त्यस्ता भइबक्सियो, अर्थात् सबैको चित्तहर मनोहर भइबक्सियो। यस प्रकारले श्रीमद्भागवत महापुराणको चतुर्थ स्कन्धको 22औं अध्यायले यहाँ विश्राम गर्दछ। अथ त्रयोविंशो अध्याय 23औं अध्यायमा मैत्रेय उवाच, मैत्रेयले सोधिबक्सिन्छ। दृष्ट्वात्मानं प्रभयसं, मैत्रेयले अगाडि विदुरजीलाई सुनाइबक्सिन्छ। दृष्ट्वात्मानं प्रभयसं एकदा वैन्यात्मवान् आत्मना वर्धिताशेष स्वानुसर्गः प्रजापतिः जगतस्तस्तुषश्चापि मृत्युदो धर्मभृत् सताम्
निष्पादितेश्वरादेशो यदर्थमिह जग्गिमान भनेर सदारोगात तपोवनम। गर्ने कर्म गरिसकेर शास्त्रले भन्छ गृहस्थस्तु यदा पश्येत बलि परितमात्मनः अपत्यस्यैव चापत्यम तदा रणीयम समाविशेत। गृहस्थीले जब देख्दछन् छोरा बुहारीले अड्कलेर दिएको खाना पर्ने स्थिति आउँछ, आफैले आर्जेको सम्पत्तिमा छोरा बुहारीहरूको हालिमुहाली हुन्छ, उनीहरूले अड्कल्छन्। छोराहरूका पनि छोरा छोरी भइसके, पौत्र आदि पनि भए आफ्ना, त्यस अवस्थामा अब यहाँ बस्ने होइन, एकान्तमा हरिभजन गर्ने हो, भगवत चिन्तन गर्ने हो। यहाँ दुनियाँभरको हो हल्लामा भगवत चिन्तन हुन सक्दैन भनेर एकान्तमा तपोवन जान पर्दछ। उति बेला तपोवन प्रशस्त थिए र तपोवन जान्थे। अहिले तपोवन छैन, सबै सहरै सहरका वन छन्। त्यही भए पनि के गर्ने त, उही अघि नै बताए, शुद्ध आचार विचार गर्नु, अरू छोराबुहारी जे गरे पनि एउटा कोठामा आफ्नो एक्लै बस राम्रो सैया एकमा भने चाहिँ एक साक ऋषि भोजन, यसो भोजन बनाउनु, भगवानलाई भोग लगाउनु, कसैलाई आफूले भरसक दुःख नदिकन देह यात्रा गर्दै काल पर्खन पर्दछ। कालक्षेप प्रभुले कहिले बोलाइ बक्सिन्छ। भक्ति रूपी दूती पठाएर कर्म ज्ञान रूपी जवानीमा आएकी मलाई भक्ति रूपी दूतीलाई पठाएर यहाँ लिएर गएर वैकुण्ठमा कहिले भगवानको अनुभव गर्ने होला भनेर सम्झने हो। कर्म ज्ञान स्वरूप यौवनगताम जीवात्मकान्ताम हिताम हृत संवेष्टित मंत्र मंगल गुणाम भक्त्याख्य दूत्याहृताम निर्मग्नाम विरजा जले शुचिमुखीं वैकुंठ भागस्थिताम दृष्ट्वा मोदति रन्तुमिच्छति पुमान् चित्रं सतां सन्निधौ। नित्य मुक्तका गोष्ठीमा श्रीमद् त्रिपाद विभूति वैकुण्ठमा यो चेतन पुग्दछ। कसरी त कर्म ज्ञान स्वरूप यौवनगताम, शास्त्रले बताए अनुसार कर्म ज्ञानको अनुष्ठान गर्दै त्यस सत्कर्म र ज्ञानको अनुष्ठान रूपी जवानीमा तारुणी अवस्थामा पुगेकी तरुणी यो जीवात्मा रूपी वधु भगवान नारायणकी प्रेयसी, यिनीलाई भगवानलाई नपाएसम्म आत्ति राखेको यिनलाई भगवानले थाहा पाउनुहुन्छ। म नभइकन यिनी बाँच्न सकिनन् भन्ने त थाहा पाएपछि भगवानले भक्ति रूपी दूतीलाई पठाइबक्सिन्छ। कर्म ज्ञान स्वरूप यौवनगताम जीवात्म कान्ताम, जीवात्मा रूपी कान्ता भार्या, भगवान की भार्या हो जीवात्मा। भगवान का साथमा आत्माको नवविध सम्बन्धमा महत्वपूर्ण सम्बन्ध छ भर्तृ भार्या भाव सम्बन्ध। पिता च रक्षक शेषी भर्ता ज्ञेयो रमापति स्वामी आधार आत्मा भोक्ता, यी नवविध सम्बन्ध छन्। भगवान भर्ता, भर्ता भगवानले यो आत्माको अनुभव गरिबक्सिन्छ, भोक्ता भइबक्सिन्छ भगवान। त्यस हुनाले जीवात्मा कान्ताम हिताम, यो जीवात्मा रूपी कान्तालाई भगवानकी प्यारीलाई हित सम्वेष्टित मन्त्र मंगल गुणाम, हृदयमा राखिएको छ आचार्य दिबक्सेको 3टा रहस्य मन्त्र। त्यही मन्त्रले सिंगारिएकी मन्त्र मंगल गुणाम, मन्त्रार्थले झिलिमिली सिंगारिएकी झरिझुट्ट 16 श्रृंगारले युक्त भएकी भक्त्याख्य दूत्याहृताम, भक्ति रूपी दूतीले हिँड तिमी साह्रै रोयौ, प्रभुले तिमीलाई बोलाउनु भएर मलाई पठाइबक्सेको छ भनेर भक्ति रूपी दूतीलाई पठाइबक्सिन्छ। भक्ति रूपी दूतीले दिव्य विमानमा राखेर अनि लिएर गएपछि निर्मग्नाम विरजाजले, अब यिनको मलापकर्षण स्नान हुन परेन त भगवान की यिनी कान्तालाई विरजा नदीमा बस मलापकर्षण सारा क्लेश मल दूर हुने गरी धोइ पखाली गरेर निर्मग्नाम विरजाजले शुचिमुखीम, पवित्र अत्यन्त सुन्दर मुख भएकी सुमुखी पवित्र शरीर भएकी अनि वैकुण्ठ भाग स्थित, वैकुण्ठको पारी पुगेर
शतम माला हस्ता शतम बासो हस्ता इत्यादि अनुसार ती अनन्त देवाङ्गनाहरूले ल्याएका दिव्य अलङ्कारले अलङ्कृत भएकी यिनी जीवात्मा रूपी जो भगवानकी कान्ता हुन्, यिनलाई लिएर गएर मणिमय मण्डपमा विराजमान भइबसेका भगवानलाई देखेर अनि साष्टाङ्ग प्रणाम गरेर कदा माया पारे विशद विरजा पार सरसी परे श्री वैकुण्ठे परम रुचिरे हे मनगरे समा महाहर्मे रम्ये मणिमय मये मण्डप भरे समासीनम शेषे तब परिचरे यम चरण यो भने अनुसारको यो भोग यो क्षुधा भगवत प्राप्तिको आरती त्वरा बढ्दै गएको चेतनलाई दृष्टवा देखेर मोदती भगवान बडा आनन्दित भइबक्सिन्छ अनि रन्तुमिच्छति चेतनका साथमा भगवान रमण गर्न नाच्न रमाउन लीला गर्न इच्छा गरिबक्सिन्छ। चित्रम सताम सन्निधौ नित्य मुक्तका गोष्ठीमा भगवानले त्यो चेतनलाई आफ्नो सेवामा लिइबक्सिन्छ भने चाहिँ त्यो प्राप्तिको लागि यही संसारमा भए पनि तपोवनमा जान नभ्याए त्यही घरलाई नै पवित्र बनाउनु, भगवान राख्नु, आचार्यका चित्रपटहरू राख्नु, आचार्य रत्नमालाहरू राख्नु, हैन, ती चित्रपट देख्दा बित्तिकै मनमा अत्यन्त पवित्र भावना आओस्। छोरा बुहारी दुनियाँदारीमा हलमलिएका तिनीहरूसँग सकेसम्म आफू अत्यन्त तटस्थ रहनु, आफ्नो भगवानलाई भोगदाग लगाउनलाई आएका परपाउनलाई दिन पुग्ने यसो आफ्नो अधीनमा राख्नु, बस देहयात्रा गर्नु, त्यो सोचेर सदारोगात तपोवनम त दृष्टात्मानम प्रभयसम आफूलाई वृद्धावस्थामा पुगेको देखेर आत्मवान वैन्य परम ज्ञानी पृथु महाराजले आत्मना वर्धिदाशेष स्वानुसर्ग प्रजापति आत्मना वर्धिदाशेष स्वानुसर्ग प्रजापति वैन्य एकदा आत्मानं प्रवेशम दृष्ट्वा अनि सदारोगात तपोवनमा अन्वय गर्ने। त आत्मवान भनेको ज्ञानी, स्वाधीन गराइबक्सेको छ मनलाई, जसले अर्थात संसारका सबै छोडेर जाने हो, स्वर्ग राज्य यिनीहरूमा सबै अल्प अस्थिर हुन् भन्ने यसले ज्ञानले युक्त भएका, केही लिएर जान पाइन्न। दुनिया में खूब कमाए क्या हीरे क्या मोती मगर क्या करें यारों कफन में जेब नहीं होती भने अनुसार सब तुच्छ संसार केही लान पाइन्न। हाराम चन्द्र धनमाल सबै असत्य, नाता असत्य छ शरीर पनि असत्य, माया असत्य सुखभोग सबै असत्य, श्रीराम नाम जति जप्न सक्यो छ सत्य भन्ने यस्तो ज्ञानले युक्त भएका आत्मना वर्धिता शेष स्वानुसर्ग, आफूले अर्पण बढाएका सारा जो आफूले भरेका खजानाहरू धन सम्पत्तिहरू पुत्र पौत्रहरू कोष खजाना गाउँ शहर यी सबै प्रति विरक्त भएका प्रजापति वैन्य यी सबैलाई बढाइसकेका प्रजापति महाराज पृथुले एकदा एक दिन आत्मानं प्रवेशम दृष्ट्वा आत्मानं प्रवेशम, एक दिन आफूलाई अब त म वृद्ध भएँ, केश पाके दाँत झरे, भइसक्यो बिकाम, अझ पनि थाहा छैन कहिले भज्ने राम भनेर अनि सदारोगात तपोवनम जगतस्ततुषस्यापि वृत्तिदो धर्मवृत्सताम निष्पादितेश्वरादेशो यदर्थम यज्ञमान, जगत माने जंगमको स्थावरको यिनी सबैहरूको पनि वृत्ति दिने भएका, जो सज्जनका धर्मलाई रक्षा गरिबक्सिने भएका, भगवानको आज्ञालाई पालन गरिबक्सिएका महाराज पृथु जे काम गर्न यहाँ संसारमा अवतार दिइबक्सिएको त्यो कार्य पूरा भएको हुनाले अब मेरो संसारमा कसैले खोट लाउने ठाउँ छैन, मैले गर्ने कर्म गरेँ। जगत भनेको जंगमको, तस्तुष थावरको पनि, यिनीहरूलाई पनि तस्तुषापि थावरलाई पनि वृत्तितः उनीहरूलाई जीविका दिने भएका, दिइबक्स्यो नि त, सबैलाई दिइबक्सेको यस्ता सताम धर्मवेद साधु महापुरुषहरूको भागवत धर्मको रक्षा गरिबक्सिने भएका, वर्णाश्रम धर्मको रक्षा गरिबक्सिने भएका यस्ता महाराज पृथुले निष्पादितेश्वरादेश, भगवानको जो आज्ञा हो, प्रजापालन आदि जो आज्ञा हो, वर्णाश्रम धर्मको परिपालन आदि जो आज्ञा हो, ती सबैलाई
जे गर्नको लागि धर्म संस्थापनार्थाय भने अनुसार यथार्थम जे गर्न भनेर यो संसारमा जग्गीवान अवतार लिइबक्सेको थियो त्यस्ता महाराज पृथ्वीले त्यो सबै कार्य पूर्ण गरेर अब के गरिबक्स्यो त आत्मजेसु आत्मजाम नेस्य आफ्ना छोराहरूलाई आत्मजाम भनेको छोरी मानिएकी पृथ्वीको रक्षाको भार अर्पण गरेर अनि प्रजाहरूमा बस माने ममताले रहित भएर एक्लै एउटी पत्नीलाई साथमा लिएर तपोवनमा प्रस्थान गरिबक्स्यो। आत्मजाम विरहात रुदतिम इव आत्मजेषु न्यस्य प्रजासु विमनस्सु एकः सदारः तपोवनम आगात। आत्मजाम भनेको छोरीको भाव गरिएकी छोरीको दृष्टिले हेरिएकी जो पृथ्वी हुन् जो मानो विरहात रुदतिमिव भगवान पृथु अब तपस्वी भएर गइबक्सिन्छ मलाई कसले पालन गर्ला मैले कसरी पितृवात्सल्य प्राप्त गरौँला भन्ने सोचेर मानो रोएकी जस्तै यो उत्प्रेक्षा रोए जस्तै गरेकी पृथ्वीलाई आत्मजेसु न्यस्य छोराहरूको जिम्मा लगाएर प्रजासु विमनस्सु प्रजाहरू पनि विमनस्सु खिन्न मन भएका प्रजाहरूलाई पनि ती सबै प्रजाहरूबाट आफू एक्लै अलग्गिएर कसैलाई साथमा नलइकन सदार केवल सपत्नीक भनेको नोकर चाकर सबैलाई लिएर होइन एक्लै तपस्या एक्लै दुईटाले अध्ययन तीनटाले अथवा चारवटाले खेती धेरैले रण बहुवीर रणम भने अनुसार त्यहाँ धेरै नलाने बस पत्नी पनि आफूले भने जस्तै बिल्कुल मौन भएर बस्थिन् भने त्यो शर्त अनुसार सदार सपत्नीक तपोवनम अगात तपोवनमा प्रस्थान गरिबक्स्यो। अब कसरी रहिबक्स्यो त्यहाँ त्यो नियम भोलि भनौँला। आज राखौँ। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शांति शांति शांति। जय श्रीमन्नारायण।